एमाले अध्यक्ष केपी शर्मा ओलीले एकीकृत माओवादी र मधेसवादी दलले भने जस्तो धेरै प्रदेशमा मुलुकलाई नटुक्याउने भन्दै प्रचार चार प्रदेशमा लागिने बताउनु भएको छ राजधानी भएको एक कार्यक्रममा अध्यक्ष ओलीले आफू कोशी राजधानी गण्डकी र कर्णाली प्रदेशको पक्षमा रहेको बताउनुभयो उहाँले सहमतिका लागि बढीमा छ प्रदेशसम्म जान सकिने भन्दै अध्यक्ष ओलीले माओवादीहरू छ प्रदेशमा नआए आफू चार प्रदेशमा जाने बताउनु भएको हो उहाँले प्रचण्डले संविधान सभाबाट संविधान आउन नदिन दोहोरो चरित्र देखाएको आरोप समेत लगाउनु भयो उहाँले संविधान निर्माण गर्न लाग्छु भन्ने शर्तमा ए माओवादी अध्यक्ष प्रचण्डलाई राजनीतिक समितिको संयोजक बनाइएको भन्दै अहिले प्रचण्ड बाइस दलका तेइसजना नेता जम्मा गरेर माघ आठ गते संविधान सभाबाट संविधान जारी हुन नदिने षड्यन्त्रमा लागेको आरोप लगाउनु भयो देशलाई तल पारेर प्रचण्ड आफू ठुलो हुन हुने योजनामा रहेको दावी गर्दै उहाँले देशलाई तल पारेर व्यक्तिलाई ठुलो पार्ने काम एमाले कदापि नगर्ने समेत बताउनु भयो सहमति नगर्ने क्रिया खाएर ए र मधेसवादी दलहरू बसे उनीहरूको आन्दोलनको सामना गर्दै प्रक्रियाबाट संविधान जारी गर्ने चेतावनी दिनुभयो अध्यक्ष ओलीले माओवादी सहमतिमा नआए पनि आफूहरूसँग स्पष्ट बहुमत र दुई तिहाई रहेको भन्दै सङ्ख्याको आधारमा गएर भए पनि संविधान जारी गरेरै छाडे बताउनु भयो अध्यक्ष ओलीले प्रचण्ड आन्दोलनबाट ब्याक नभए विगतमा दस वर्ष जनयुद्धमा गएर पछुताए जस्तै पद छुताउने चेतावनी समेत दिनुभयो अर्को प्रसङ्गमा उहाँले प्रधानमन्त्रीले माघ आठ गते संविधान जारी नभए पद छाडिदिन भनेको भए पनि गलत भएको बताउनु भयो उहाँले अनुसार प्रधानमन्त्रीले संविधान जारी भए पनि नभए पनि पद पर्ने भन्दै त्यसपछि एमाले नेतृत्वमा सरकार बन्ने दावी गर्नुभयो